नमस्कार साथीहरू, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल एनपी इन्फोटेकमा। साथीहरू, आज हामीहरू माइक्रोसफ्ट वर्डको पेज लेआउट ट्याबको प्र्याक्टिकली गर्नेछौँ पुरै। योभन्दा पहिला हामीले चाहिँ फाइल, होम, इन्सर्ट ट्याब सकिसकेका छौँ। यिनीहरूको भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा अलरेडी नै अपलोड भइसकेको छ र आज चाहिँ हामीहरू पेज लेआउट ट्याबलाई चाहिँ प्र्याक्टिकली यहाँ गरेर देखाउने छौँ। यदि तपाईहरुले हाम्रो च्यानलमा लाइक, शेयर, सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हाम्रो भिडियोहरुलाई लाइक, शेयर गरिदिनु होला र सँगसँगै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि तपाईहरुलाई लेटेस्ट अपडेट आउन सकुन्। हुन्छ साथीहरु, हामी चाहिँ पेज लेआउट ट्याबलाई चाहिँ आज स्टार्ट गर्छौं र स्टार्टिङमा चाहिँ हाम्रो यहाँ थीम भन्ने सेक्सन छ। थीम, त्यसपछि पेज सेटअप छ, त्यसपछि पेज ब्याकग्राउन्ड र त्यसपछि प्याराग्राफ र त्यसपछि एरेन्ज। आज हामी सबै सेक्सनहरुको चाहिँ वन बाइ वन चाहिँ हामी चाहिँ यहाँ प्र्याक्टिकली गर्ने छौं र हाम्रो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट गरिदिनु होला। फर्स्टमा छ थीम भन्ने छ। यसको लागि यो थीमलाई शो गर्नको लागि हामीलाई यहाँ डाटा चाहिन्छ। म यहाँबाट अलिकति डाटा लिन्छु। जस्तो म कभर पेजकै डाटा लिन्छु मानौ। ल, जस्तो यो डाटा लिँदैछु म र पेज लेआउट जुन चाहिँ थीम भन्ने छ, यो थीमले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि हाम्रो इन्टायर डकुमेन्टको अर्थात् हामीले सिलेक्सन गरेको डकुमेन्टको पार्ट भित्रको चाहिँ कलरहरु, फन्टहरु र इफेक्टहरुलाई चेन्ज गर्ने काम गर्छ। ल हेरौँ कसरी गर्छ। जस्तो म थीममा क्लिक गर्छु। यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ डिफरेन्ट टाइपको चाहिँ यहाँ डिजाइनहरु दिएको छ, थीम्सको डिजाइनहरु। जस्तो मैले यहाँ राखिरहेको छु, फरक कलर छ, फरक फन्टहरु छ, चेन्ज हुँदैछ। यहाँ हेर्नुस् अलि फरक छ, यसमा हेर्नुस् फरक छ। यसरी चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि फरक कलरहरु र फरक फन्टहरु चाहिँ अटोमेटिकली चाहिँ चेन्ज हुँदैछ हाम्रो यहाँ दिएको टेम्प्लेट्सहरुबाट, थीमको टेम्प्लेट्सहरुबाट। र इन्डिभिजुअली पनि हामी चाहिँ के गर्न सक्छौं, कलरलाई मात्रै चेन्ज गर्न सक्छौं। जस्तो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, अहिले कलर मात्रै चेन्ज हुँदैछ। र यदि हामीले इन्डिभिजुअली फन्टलाई चेन्ज गर्नु पर्यो भने यहाँ चाहिँ फरक फन्टहरु चाहिँ यहाँबाट ल तपाईहरु हेर्न सक्नुहुन्छ हैन, फन्टहरु चेन्ज हुँदैछ। इन्डिभिजुअली फन्टहरु हामी यहाँबाट चेन्ज गर्न सक्छौं। र त्यसैगरी हाम्रो चाहिँ इफेक्टहरु पनि छ र हामी चाहिँ इफेक्टहरु पनि फरक किसिमको, जस्तो यहाँ देखिराख्नु भएको छ तपाईले। यो हेर्नुस्, यस्तो जस्तो लाइन वाला इफेक्ट छ यसमा। यो चाहिँ नर्मल छ हैन। यो किसिमले चाहिँ फरक इफेक्टहरु, शेडो टाइपहरु चाहिँ हामी चाहिँ यहाँबाट के गर्न सक्छौं, चेन्ज गर्न सक्छौं। र हाम्रो थीममा चाहिँ यति नै रहेको छ। र यसपछि चाहिँ हाम्रो छ अर्को, हामी चाहिँ पेज नम्बर 2 मा हेर्छौं। ल, मार्जिन। पेज सेटअप भित्र चाहिँ मार्जिन छ। मार्जिन भनेको चाहिँ बेसिकली चाहिँ हाम्रो के हो भन्दाखेरि यहाँ चाहिँ तलतिर दिएको छ, सिलेक्ट द मार्जिन साइज फर द इन्टायर डकुमेन्ट अफ द करेन्ट सेक्सन भन्छ। जुन चाहिँ हामीसँग अब यहाँ ब्रेकमा हामी चाहिँ सेक्सन हेर्ने छौं। जस्तो हाम्रो यो चाहिँ करेन्ट सेक्सन छ, यसमा चाहिँ अब पेजको लागि चाहिँ कति साइड, टपमा, राइटमा, लेफ्टमा र यहाँ बटमतिर कति मार्जिन राख्ने चाहिँ यहाँबाट हामी राख्न सक्छौं। जस्तो यो नर्मल चाहिँ हाम्रो चाहिँ टपमा चाहिँ 1 छ, बटममा चाहिँ 1 छ, लेफ्टमा पनि 1 छ, राइटमा पनि 1 छ। हाम्रो बाइ डिफल्ट यो नर्मलमा हुन्छ र हामी चाहिँ तलतिर जस्तो नेरोमा म यहाँ पहिला के डाटा राखिहाल्छु। र्यान्डम डाटा राख्दैछु म चाहिँ। जस्तो यो छ। अब यो चाहिँ अहिले हाम्रो चाहिँ नर्मल मार्जिनमा छ। जस्तो म नेरो राख्छु। ल हेर्नुस्, यहाँ चाहिँ हाम्रो चाहिँ साइडको मार्जिन चाहिँ के भइसकेको छ, साइड र माथिको मार्जिन चाहिँ घटिसकेको छ। र यदि हामीहरूले चाहिँ यहाँ अन्य चाहिँ दिएको छ, मार्जिनहरु दिएको छ र यहाँबाट पनि हामी राख्न सक्छौं। र कस्टम मार्जिनमा गएर हामी चाहिँ मार्जिन सेट गर्न सक्छौं। ल हेर्नुस्, जस्तो मैले 2 टपमा 2 राखिदिए, बटममा पनि 2 राखिदिन्छु, अनि लेफ्टमा पनि 2 राखिदिन्छु, अनि राइटमा पनि 2 राखिदिन्छु। ल हेर्नुस्, ओके। ल हेर्नुस्, हामीले चाहिँ 2 इन्चको चाहिँ मैले मार्जिन राखेको छु, टप, राइट, लेफ्ट हैन, अनि तल बटमतिर पनि।
यही किसिमले चाहिँ हामी चाहिँ के गर्न सक्छौँ, मार्जिनलाई सेट गर्न सक्छौँ। हामीलाई आवश्यकता अनुसार अर्थात् हाम्रो डकुमेन्टको डिजाइन अनुसार चाहिँ हामी चाहिँ के गर्न सक्छौँ, मार्जिनलाई चाहिँ सेट गर्न सक्छौँ। र यसपछि चाहिँ हाम्रो अर्को ओरिएन्टेसन। अब ओरिएन्टेसनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो पेजलाई चाहिँ ल्यान्डस्केप अर्थात् पोर्ट्रेटमा सेट गर्ने काम गर्छ। जस्तो मैले यहाँ ल्यान्डस्केप भन्छ, ल्यान्डस्केप भनेपछि यो किसिमको ल हेर्नुहोस् यो, र पोर्ट्रेट भनेपछि जुन चाहिँ पहिला थियो यो चाहिँ ठाडो टाइपमा होइन, यो चाहिँ हाम्रो चाहिँ पोर्ट्रेट भ्यू भइसक्यो, त्यो चाहिँ ल्यान्डस्केप भ्यू। र यसपछि अर्को आउँछ हाम्रो साइज। साइज चाहिँ अब जस्तो अब पेजको साइज भन्छ होइन, हाम्रो पेपरहरू चाहिँ डिफ्रेन्ट साइजको हुन्छ। र जसरी मैले चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ A4 मा नै प्रिन्ट गर्छौँ। ल हेर्नुहोस् A4 को साइज चाहिँ यो छ, अनि त्यसपछि चाहिँ A3 भन्छ होइन। अनि A3 को चाहिँ अलिकति ठुलो साइज हुन्छ। फेरि एक्जिक्युटिभ, स्टेटमेन्ट, लिगल। अब हामीसँग जुन किसिमको पेज छ, हामीले जुन पेजमा चाहिँ प्रिन्ट गर्न चाहन्छौँ, अब त्यो किसिमले चाहिँ हामी चाहिँ यहाँ के गर्न सक्छौँ, साइजलाई चाहिँ सेट गर्न सक्छौँ। ल अलिकति ट्याक्समा अझ लिन्छु। ल यसपछि छ हाम्रो चाहिँ कलम भन्ने। अब तपाईहरुले देख्नुभयो होला, जस्तो हाम्रो चाहिँ न्युज पेपरहरुमा हैन डिफ्रेन्ट कलमहरुमा चाहिँ हाम्रो टेक्स्टलाई सेट गरेको हुन्छ। अर्थात् हामीले चाहिँ यदि यहाँ वर्ड डकुमेन्टमा पनि हामीले केही त्यस्तो डाटा टेक्स्ट फर्मेटिङहरु गरिरहेछौँ भने, यदि हामीलाई कलम बनाउनु पर्यो भने चाहिँ हामी त्यो कलमको युज गर्छौँ। जस्तो चाहिँ मैले यो 2 कलममा राख्छु यो डाटालाई। ल तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा कलम भइहाल्यो, यो चाहिँ अर्को कलम। यहाँ चाहिँ फेरि है हाम्रो चाहिँ रुलर चाहिँ भ्यू भएको छैन। ल हेर्नुहोस् हैन, अब यताको चाहिँ हाम्रो चाहिँ एउटा कलम भइहाल्यो, यहाँ तपाईं हेर्न सक्नुहुन्छ रुलर चाहिँ यहाँ छ। र यताको चाहिँ हाम्रो चाहिँ दोस्रो कलम भइहाल्यो, जस्तो 2 कलममा राख्न सकियो। र हामीलाई आवश्यकता अनुसार हामी 3 कलममा पनि राख्न सक्छौँ, लेफ्ट राइटतिर पनि राख्न सक्छौँ। जस्तो मैले मोर कलममा क्लिक गर्छु, यहाँ चाहिँ एउटा अप्सन छ लाइन बिटाउने भन्ने। कतिखेर यो पनि हामीलाई आवश्यक पर्ने हुन्छ। लाइन बिटाउनु भनेपछि चाहिँ जस्तो कलमको बीचमा चाहिँ लाइन आउँछ। ल हेर्नुहोस् हैन, 2टा कलमहरु छ, त्यसको बीचमा चाहिँ लाइनहरु आउँछ। जस्तो मैले यहाँ 3 कलम गर्छु। ल हेर्नुहोस् यहाँ 3 कलम, एक कलम यो भइहाल्यो, दोस्रो भइहाल्यो, 3 भइहाल्यो। र साथीहरु विशेष गरी अब 3 कलमहरु चाहिँ हाम्रो डाटा अनुसारले चाहिँ राख्नुपर्ने हुन्छ। र पोर्ट्रेटमा राख्दाखेरि चाहिँ अलिकति हाम्रो डाटा चाहिँ सानो हुन्छ र त्यहाँ हेर्नलाई चाहिँ अलिकति मिल्दैन हैन। त्यसैले चाहिँ हामीले पोर्ट्रेट के रे ल्यान्डस्केप फर्मेटमा राखेर 3 कलम राख्यो भने चाहिँ त्यहाँ चाहिँ अलिकति हामीलाई सो आउँछ। जस्तो मैले यहाँ राख्छु, यसलाई चाहिँ मैले पोर्ट्रेटमा गर्छु हैन, के रे ल्यान्डस्केपमा गर्छु हैन। ल हेर्नुहोस् अब चाहिँ अलिकति ठुलो देखाउन लाग्यो हैन। यहाँ पनि अब जस्तो मैले ल हेर्नुहोस् हैन, अलिकति ठुलो उसमा देखाइरहेछ। र यो चाहिँ हामीले यदि पोर्ट्रेटमा राख्यौं भनेपछि पोर्ट्रेटमा चाहिँ अलिकति सानो देखाइरहेछ। ल हेर्नुहोस् यो किसिमले। र अहिले म यसलाई चाहिँ 1 कलममा नै राखिदिन्छु। र अहिले चाहिँ हामीसँग 2टा पेजहरु छ। एउटा चाहिँ फर्स्ट चाहिँ हामीले जुन चाहिँ टाइटल के रे त्यो कभर पेज जस्तो मैले राखेको छु, र सेकेन्डमा चाहिँ ल हेर्नुहोस् अब यो चाहिँ हाम्रो डाटा छ। यसपछि जाउँ हामीहरु ब्रेकमा। अब ब्रेकमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अलिकति इम्पोर्टेन्ट छ, हेर्नु होला। अब जस्तो ब्रेक भने चाहिँ एड पेज सेक्सन और कलम ब्रेक्स टु द डकुमेन्ट भन्छ हैन। अब यसमा चाहिँ पेज ब्रेक, सेक्सन ब्रेक अर्थात् कलम ब्रेक चाहिँ हामीले राख्न सक्छौं। ल पेज ब्रेक भनेपछि जस्तो मैले ब्रेकमा जान्छु, पेज ब्रेक द मेक द पोइन्ट एट व्हिच वन पेज इन्ड्स एन्ड द नेक्स्ट पेज बिगिन भन्छ। जस्तो मैले यहाँ पेज ब्रेक राखे, यो ठाउँमा पेज ब्रेक राखे भनेपछि जस्तो पेज ब्रेक राख्छु। ल हेर्नुहोस् हाम्रो जुन चाहिँ एउटा नयाँ पेज स्टार्ट भइसकेको छ तलदेखि, पेज नम्बर 3 तपाईं हेर्न सक्नुहुन्छ, पेज 3F3। अनि ल हेर्नुहोस् हाम्रो त्यो यहाँबाट हामीले चाहिँ के गर्यौं, पेज ब्रेक राखे हो र तलतिर चाहिँ गइसकेको छ। यो यहाँको डाटा चाहिँ सबै तल गइसकेको छ। जस्तो अहिले चाहिँ मैले पेज ब्रेक राखे, यसपछि म अर्को हेर्छु। यहाँ अर्को चाहिँ हामीसँग कलम ब्रेक। कलम ब्रेक चाहिँ बेसिकली कस्तो हुन्छ भन्दाखेरि जस्तो मैले यहाँ कलमहरु छ हाम्रो चाहिँ जस्तो 2 कलम। ल 2 कलम ठीक छ, जस्तो 2 कलमहरु छ। यदि यहाँको डाटालाई म डिलिट गरिदिन्छु। ल 2 कलमहरु छ। मैले के चाहन्छु भन्दाखेरि हाम्रो 2 कलम छ, यदि हाम्रो यो त यहाँदेखि तलको टेक्स्ट चाहिँ हाम्रो यहाँदेखि स्टार्ट होस्। दोस्रो कलमको टपदेखि स्टार्ट होस् हैन, यहाँदेखि स्टार्ट होस्, यो एरियादेखि स्टार्ट होस्। यो तलको हाम्रो चाहिँ जस्तो
यो यहाँ यु क्यानदेखि लिएर चाहिँ हामी यहाँ माथिदेखि स्टार्ट होस् भनेर चाहन्छौँ भने त्यसको लागि हामी कलम ब्रेक चाहिँ राख्छौँ। जस्तो मैले यहाँ कर्सर राखेँ र मैले चाहिँ अब कलम ब्रेकमा राख्थेँ। ल हेर्नुहोस् यहाँ चाहिँ अब तपाईँहरू हेर्न सक्नुहुन्छ जुन चाहिँ यहाँ तल थियो त्यो ट्याक्सहरू चाहिँ त्यो सबै माथि आइसकेको छ। यो चाहिँ हाम्रो कलम ब्रेक भइसकेको छ। र अब चाहिँ हामी चाहिँ नेक्स्ट चाहिँ के हेर्छौँ भनेपछि ल यसलाई चाहिँ 1 कलममा नै राख्थ्यौँ हैन। ल यहीँनिर हेरौँ। जस्तो हाम्रो छ ट्याक्स ऱ्यापिङ भन्ने छ। ट्याक्स ऱ्यापिङ भनेको चाहिँ जस्तो यहाँदेखि मैले इन्टर हानेर तल गयो यो ट्याक्स चाहिँ यही नै ट्याक्स ऱ्यापिङ हो। र जस्तो मैले अहिले यसलाई कन्ट्रोल जेड गरेर यहाँबाट गर्छु। ल हेर्नुहोस् ट्याक्स ऱ्यापिङ यसले चाहिँ के गर्दैछ भनेपछि सेपरेट गर्दैछ हैन। यहाँदेखि योभन्दा यताको जुन चाहिँ ट्याक्स छ त्यसलाई चाहिँ अर्को लाइनबाट स्टार्ट गरेर सेपरेट गर्दैछ। ल यसपछि चाहिँ हाम्रो आउँछ यहाँ सेक्सन ब्रेक भन्छ। सेक्सन ब्रेक भनेपछि चाहिँ यसले चाहिँ डिफ्रेन्ट फरक फरक सेक्सनहरू बनाउने काम गर्छ। एउटै पेजमा होस् या फरक फरक पेजमा। जसरी मैले यहाँदेखि एउटा चाहिँ सेक्सन ब्रेक गर्छु यसले चाहिँ अब तल पेजमा लाग्छ। ल हेर्नुहोस् नेक्स्ट पेज भन्दैछ नेक्स्ट पेजमा लाग्छ यसले सेक्सनलाई ब्रेक गरेर। ल हेर्नुहोस् यहाँ नयाँ पेजमा यसलाई चाहिँ हामी बिस्तारै यहाँ पछि लाइन नम्बरबाट सम्झिने छ यो चाहिँ हाम्रो चाहिँ कसरी काम गर्दैछ ब्रेकहरू भनेर चाहिँ। जस्तो ल हेर्नुहोस् मैले यहाँबाट चाहिँ अब के गरेँ नेक्स्ट पेज गरेँ हो। अब हाम्रो चाहिँ के भइहाल्यो भन्दाखेरि यो पेजको सेक्सन चाहिँ फरक भइहाल्यो र अनि तलको पेजको सेक्सन चाहिँ हाम्रो फरक भइहाल्यो। अब यसपछि हाम्रो छ यहाँ कन्टिन्युस भन्छ। अब कन्टिन्युसलीले चाहिँ के गर्छ भन्दाखेरि जस्तो हाम्रो यही पेजमा मैले यहाँ तलतिर अलिकति अझ ट्याक्स लिन्छु मैले। हेर्नुहोस् अलिकति ट्याक्स लिएको छु। जस्तो मैले के चाहन्छु भन्दाखेरि यो यहाँभन्दा तलको चाहिँ अलग सेक्सन होस् र योभन्दा माथिको चाहिँ एउटा फरक सेक्सन होस् एउटै पेजभित्र। जस्तो हामी चाहिँ पेज नम्बर 4 मा छौँ अहिले पेज नम्बर 4 मा। ल हेर्नुहोस् पेज नम्बर 4 मा छौँ। अब पेज नम्बर 4 मा चाहिँ हामी के गर्दैछौँ भन्दा जुन चाहिँ यो माथिको प्याराग्राफ छ त्यो चाहिँ फरक सेक्सन होस् र तलको चाहिँ जति पनि छ त्यो चाहिँ फरक सेक्सन होस् भनेपछि हामीले ब्रेकमा जानुपर्ने हुन्छ र कन्टिन्युसमा राखिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस् अब कन्टिन्युसमा राखिसकेपछि हाम्रो चाहिँ यहाँको चाहिँ के भइहाल्यो फरक सेक्सन भइहाल्यो र तलको चाहिँ हाम्रो पनि फरक सेक्सन भइहाल्यो एउटै पेजभित्र चाहिँ। र यसपछि चाहिँ हाम्रो अर्को छ इभन पेज र ओड पेज भन्ने छ। जस्तो इभन पेज भनेपछि यहाँदेखि मैले चाहिँ यो राख्छु इभन पेजतिरको सेक्सन के अरे इभन पेजमा चाहिँ यसले सेक्सन ब्रेक गर्छ। जस्तो ल हेर्नुहोस् अहिले चाहिँ हाम्रो पेज नम्बर 6 मा गइसकेको छ। हेर्नुहोस् त्यसलाई चाहिँ सेक्सन ब्रेक गरेर जस्तो अब यसलाई गर्छु यसलाई हेर्नुहोस् ओड पेजमा। अब यो चाहिँ हाम्रो चाहिँ पेज नम्बर 7 मा गइसकेको छ तपाईहरु हेर्न सक्नुहुन्छ। ल अब चाहिँ मैले के गर्छु भन्दाखेरि जुन चाहिँ हाम्रो यहाँ लाइन नम्बर छ हेर्नुहोस् लाइन नम्बरले चाहिँ बुझाउँछ अब कति सेक्सनहरू चाहिँ कहाँ इन्सर्ट गरिएका छन् र कति ब्रेकहरू चाहिँ कहाँ इन्सर्ट। जस्तो मैले कन्टिन्युसली राख्छु हेर्नुहोस् कन्टिन्युसली चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि अब 1 देखि यहाँ माथिदेखि हुन्छ र यहाँ 2 3 देखि 5 6 देखि लिएर अब यो पुरै कन्टिन्युसली लास्टसम्म जान्छ हैन। जस्तो अब यहाँसम्म हैन 11 सम्म पुग्यो यहाँभन्दा तल फरक सेक्सन हो त्यसैले पुगेको छैन। जस्तो अब मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि लाइन नम्बरमा गएर रिस्टार्ट इच पेज गर्छु। ल हेर्नुहोस् रिस्टार्ट इच पेज गरिसकेपछि चाहिँ हाम्रो फरक पेजबाट फरक लाइन के अरे नम्बरिङ चाहिँ स्टार्ट हुन्छ। जस्तो 2 3 4 5 6 सम्म यहाँ भयो फेरि 7 8 9 10 11 सम्म यहाँ भयो हैन। अहिले चाहिँ सेक्सन चाहिँ भएको जस्तो यहाँदेखि हेर्नुहोस् हाम्रो चाहिँ हामीले चाहिँ के गरिरहेको थियौँ सेक्सन ब्रेक गरिरहेको थियौँ। त हाम्रो चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ यो माथिको पेज छ यो चाहिँ फरक सेक्सन भइहाल्यो तलको पेज चाहिँ फरक सेक्सन त्यसैले यहाँबाट चाहिँ हाम्रो चाहिँ 1 बाट स्टार्ट भएको। ल तल हेर्नुहोस् जस्तो अब यहाँ चाहिँ अब यहाँ 5 सम्म भयो योभन्दा तलको चाहिँ हाम्रो फरक सेक्सन हो त्यसैले यहाँ चाहिँ हाम्रो चाहिँ के अरे नम्बरिङ चाहिँ आएन। जस्तो मैले के गर्छु कन्ट्रोल ए गरेर सिलेक्ट गरेर चाहिँ म के गर्छु भन्दाखेरि रिस्टार्ट इच सेक्सनमा चाहिँ हामी के गर्छौँ नम्बर हाल्छौँ रिस्टार्ट इच सेक्सनमा। ल तपाईहरु अब हेर्न सक्नुहुन्छ जति पनि सेक्सन ब्रेकहरू भएको छन् तिनीहरू चाहिँ के हुन्छन् अलग अलगबाट नम्बरिङ स्टार्ट हुन्छ। जस्तो यहाँ चाहिँ 6 सम्म भएको छ यो चाहिँ अब त्यही सेक्सन हो हैन 11 सम्म भयो। अब यहाँदेखि यहाँसम्म चाहिँ एउटा सेक्सन भयो। अब 1 देखि चाहिँ
यहाँ 5 सम्म। अब फेरि चाहिँ हाम्रो यहाँ अर्को सेक्सन भयो 1 देखि चाहिँ यहाँ 9 सम्म चाहिँ, र फेरि हामी तल जान्छौँ। ल हेर्नुहोस् फेरि यहाँ चाहिँ फेरि 1 देखि 5 सम्म एउटा सेक्सन भयो, र तल चाहिँ हाम्रो 1 देखि 5 सम्म चाहिँ अर्को सेक्सन भयो। हेर्नुहोस् हेर्नुहोस् फेरि यहाँ 1 देखि 5 देखि लिएर 16 सम्मको चाहिँ यो सेक्सन भयो। अब यो पेज र अनि यो तलको पेज यिनीहरूमा चाहिँ के लिङ्क टुटेको छैन, अर्थात् एउटै सेक्सनमा छन् तिनीहरू चाहिँ, हैन। यो किसिमले चाहिँ हाम्रो चाहिँ के हुन्छ, सेक्सनहरू चाहिँ बन्छन्। ल अब यसपछि चाहिँ हामी चाहिँ यसमा नन गरिदिन्छौँ हाइपोनेसन। हाइपोनेसनले चाहिँ के गर्छ भन्दाखेरि यो किसिमको एउटा डेस हुन्छ हाइपोनेसनमा चाहिँ। जस्तो चाहिँ हाम्रो कुनै टेक्स्ट चाहिँ यहाँ लास्टमा चाहिँ के हुँदैछ भनेपछि पुरा भइरहेको छैन, हामीले चाहिँ अर्को पेजबाट स्टार्ट गर्नुपर्छ भनेपछि हामी चाहिँ जुन बिचमा चाहिँ एउटा चाहिँ के माइनस जस्तो चिन्ह राख्छौँ त्यसलाई चाहिँ हाइपोनेसन भन्छ। जसरी चाहिँ म चाहिँ यहाँ अब अटोमेटिकलीमा अहिले चाहिँ नन छ, जस्तो अटोमेटिकमा राख्छु। यदि कुनै त्यो किसिमको यहाँ टेक्स्ट भयो भने त्यसमा चाहिँ हाइपोनेसन चाहिँ अटोमेटिकली लाग्छ। जस्तो यहाँ अटोमेटिकमा राखिदिन्छु, अटोमेटिक। अब जस्तो अलिकति स्पेस हालिदिन्छु म। ल है म चाहिँ यहाँ अलिकति अब स्पेस म राखिरहेको छु, किन भन्दा अब त्यो देखाइरहेको छैन। ल हेर्नुहोस् ल हेर्नुहोस् अब यहाँ देखियो होइन। यस्तो लेआउट भन्छ, एलएवाई छ र यहाँ डेस छ, ओयुटी तल गयो होइन। जस्तो यहाँ छ सिओएम छ, एमएनडिएस कमान्ड चाहिँ तल गयो, र यो चाहिँ हाम्रो चाहिँ डेस चाहिँ यहाँ लागिसकेको छ। फेरि यहाँ हेर्नुहोस् सिओएन छ, डेस छ फेरि टिएआइएनइडी कन्टेन्ट होइन, यो पनि के छ हाम्रो तल गइसकेको छ। र यो किसिमले चाहिँ बिचमा चाहिँ हाइपोनेसन सेट गर्नको लागि जस्तो हाम्रो एउटा लाइनमा चाहिँ कुनै पुरा वर्ड चाहिँ अटिरहेको छैन, त्यसलाई चाहिँ अब अर्को लाइनदेखि स्टार्ट गर्नको लागि चाहिँ हामीले यो हाइपोनेसनको चाहिँ युज गर्छौँ। र यसपछि चाहिँ हाम्रो चाहिँ पेज ब्याकग्राउन्डमा वाटरमार्क भन्छ। ल अब वाटरमार्क चाहिँ जस्तो अब कुनै डकुमेन्ट कन्फिडेन्सियल छ, कन्फिडेन्सियल राख्न सक्यो जस्तो होइन। जस्तो चाहिँ अब डु नट कपी भन्छ होइन। अब यो किसिमले चाहिँ हामी चाहिँ वाटरमार्क होइन, अब हामीले चाहिँ जुन किसिमको राख्नु छ, अब डकुमेन्टमा कुनै किसिमको फर्मेटिङ छ त्यो आधारमा राख्न सक्छौँ। र हामी चाहिँ हाम्रो वाटरमार्कमा चाहिँ पिक्चरलाई पनि इन्सर्ट गर्न सक्छौँ। जस्तो मैले पिक्चर वाटरमार्क गरेँ र पिक्चरलाई यहाँबाट सिलेक्ट गरेर चाहिँ हामी के गर्न सक्छौँ, राख्न सक्छौँ। अहिले चाहिँ म टेक्स्ट वाटरमार्क नै राख्छु। जस्तो यहाँतिर मैले लेख्छु एनपी एफओटी इन्फोटेक। ल हेर्नुहोस् यसको कलरलाई चाहिँ अलिकति चेन्ज गरिदिन्छु यहाँबाट होइन। हामीहरू फन्ट पनि चेन्ज गर्न सक्छौँ। जस्तो क्यालिब्री छ, क्यालिब्रीको ठाउँमा चाहिँ जस्तो मैले यो राखिदिन्छु। साइज भन्छ अटो फिट हुन्छ भन्छ, अटो नै राख्नुपर्छ साइज त। अब पेज अनुसारले त्यसले अटोमेटिकली सेट गर्छ। ल यसलाई के गर्छु, ल हेर्नुहोस् अब यहाँ हाम्रो प्रत्येक पेजको चाहिँ होइन ब्याकग्राउन्डमा अर्थात् वाटरमार्क होइन, पेजमा चाहिँ पछाडि तपाईँले देख्नु भएको छ होला धेरै जसो यो अब पेजहरूमा अर्थात् डकुमेन्टहरूमा यो किसिमले चाहिँ राखिन्छ वाटरमार्क चाहिँ होइन। अब यस्तो वाटरमार्क सेट गर्नको लागि चाहिँ अब यो वाटरमार्कको युज हुन्छ। र यसपछि भन्छ पेज कलर। अब पेजमा चाहिँ हामी कलर चाहिँ राख्न सक्छौँ होइन। जस्तो मैले यहाँ रेड कलर राखेँ होइन, अलिकति डार्क रेड राखेँ, येलो होइन, जस्तो होइन हामीले आवश्यकता अनुसार हामीले जस्तो पनि पेजमा चाहिँ कलर राख्न सक्छौँ। जस्तो मैले अहिले यहाँ यो राख्छु होइन पेज कलर। फेरि हाम्रो चाहिँ यहाँ मोर कलरभित्र चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामी चाहिँ यहाँ फरक किसिमले चाहिँ के गर्न सक्छौँ, पेजको चाहिँ कलरहरू चाहिँ जस्तो नो कलर भनेपछि त्यो एड गर्न सक्छौँ। र फिल इफेक्ट भन्छ, फिल इफेक्टमा चाहिँ हामी चाहिँ फरक किसिमको चाहिँ कलरहरू यहाँ चाहिँ राख्न सक्छौँ। जस्तो टेक्सचर भन्छ, जस्तो हामी चाहिँ यो किसिमको टेक्सचर पेजमा राख्न सक्छौँ हेर्नुहोस्। र फेरि फिल इफेक्टमा हामीसँग अर्को छ प्याटर्न टाइपमा भन्छ। जस्तो मैले यो प्याटर्न टाइपमा चाहिँ राख्न सक्छु होइन। र फेरि चाहिँ फिल इफेक्टमा गएर पिक्चर भन्छ।
हामीले चाहिँ कुनै पिक्चरलाई पनि हामी चाहिँ पेजको ब्याकग्राउन्डमा राख्न सक्छौँ। जस्तो यहाँ चाहिँ अहिले पिक्चर त छैन, पिक्चर छैन सायद होला। जस्तो हेर्नुहोस्, ल मैले एउटा मेरो फोटो नै राखेको छु, ल हेर्नुहोस् हैन। यो किसिमले चाहिँ पेजमा चाहिँ के गर्न सकिन्छ, फोटोलाई पनि सेट गर्न सकिन्छ। यो तपाईले हेर्दै हुनुहुन्छ हैन। जस्तो अब म यहाँ चाहिँ त्यो कलर नो कलर गरिदिन्छु, त्यो हटिहाल्छ। यसपछि चाहिँ हाम्रो पेज बर्डर चाहिँ हामी चाहिँ फरक फरक, जस्तो मैले बक्स राख्छु हैन। यो चाहिँ अब नर्मल नै भइहाल्यो। र फेरि चाहिँ 3D भन्छ, 3D मा चाहिँ मैले यहाँ चाहिँ अब फरक फरक किसिमको राख्न सक्छु 3D मा। जस्तो मैले यहाँ यस्तो राख्छु हैन, एउटा 3D बर्डर भइहाल्यो। र फेरि चाहिँ हामी चाहिँ पेज बर्डरमा गएर यहाँ चाहिँ अलिकति डिजाइन टाइपमा पनि राख्न सक्छौँ यो किसिमले हैन। यो किसिमको पनि बर्डरहरू राख्न सक्छौँ, यो किसिमको हैन। फरक फरक पेज बर्डरहरू पेज डिजाइन बदलामा त्यो हामीले राख्न सक्छौँ। अब जस्तो हामीले डिजाइन चाहियो, र जस्तो अब यहाँ नन गऱ्यो भने चाहिँ हाम्रो चाहिँ ननमा हुन्छ बर्डर, चाहिँ बर्डर हुँदैन। जस्तो मैले हटाइसकेको छु। र यसपछि चाहिँ हाम्रो चाहिँ प्याराग्राफ सेक्सनमा चाहिँ अब इन्डेन्ट हैन, इन्डेन्ट जुन चाहिँ हामीले चाहिँ होम ट्याबमा चाहिँ इन्डेन्ट पढाएको थियौँ। जस्तो मैले यो प्याराग्राफलाई चाहिँ अलिकति उता बढाउँछु हैन, यो कम गर्छु बढाउँछु हैन, इन्डेन्टेसन त्यही नै हो। जस्तो अब यहाँ हेर्नुहोस्, अलिकति म योलाई इन्डेन्टेसन बढाउँछु हैन, लेफ्टतिर बढ्दैछ र घटाउनु पर्यो भने यो घटिहाल्छ यहाँदेखि चाहिँ हैन। जस्तो राइटबाट मैले बढाउँछु, हेर्नुहोस् राइटबाट कम हुँदै हुँदै आउँदैछ यहाँ हैन। घटाउनु पर्यो भनेपछि यो किसिमले चाहिँ हैन, जुन चाहिँ इन्डेन्टेसन बढ्दैछ घट्दैछ। र यसपछि चाहिँ हाम्रो चाहिँ स्पेसिङ। अब स्पेसिङ चाहिँ विशेष गरी चाहिँ हाम्रो यो प्याराग्राफहरूको स्पेसिङ हो। जस्तो मैले यहाँ टेक्स्ट लिइदिन्छु। जस्तो यहाँ हेर्नुहोस्, अब यो प्याराग्राफ र यो प्याराग्राफ बिचको स्पेसिङ, जस्तो यहाँ हेर्नुहोस् अलिकति यो ल हेर्नुहोस्, यहाँ बिफोर भन्छ, बिफोर भनेपछि ल हेर्नुहोस् यहाँ बढ्दैछ र घटाउनुको लागि तल गर्नु पर्यो। जस्तो आफ्टर भनेपछि यो यसपछिको हैन, आफ्टर भनेपछि जस्तो मैले यहाँ बढाउँछु हेर्नुहोस्, ल हेर्नुहोस् यो आफ्टरको चाहिँ बढ्दैछ एक किसिमले र एक किसिमले घट्दैछ। प्याराग्राफ पछिको स्पेसिङलाई चाहिँ मेन्टेन गर्नको लागि यसको युज हुन्छ यो स्पेसिङको चाहिँ हैन। प्याराग्राफ पछिको अघिको हैन जुन चाहिँ हाम्रो स्पेसिङ हुन्छ त्यसलाई बढाउन घटाउनको लागि यसको युज हुन्छ। ल हेर्नुहोस् यो किसिमले। ल यो त भयो हाम्रो चाहिँ प्याराग्राफसँग फर्मेटिङ कुराहरू। यसपछि आउँछ हाम्रो अरेन्ज। बेसिकली चाहिँ यो अरेन्ज भन्ने चाहिँ जुन पोजिसन, वार्प टेक्स्ट हैन, ऱ्याप टेक्स्ट र बिङ फरवर्ड, सेन्ड ब्याक, सिलेक्सन पेन, यो सबै चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेपछि अब्जेक्टमा युज हुन्छ यसको चाहिँ विशेष गरी। जस्तो मैले केही यहाँ सेपहरू लिन्छु, एउटा यो छ जस्तो यो छ, यसको कलर चाहिँ म ब्ल्याक नै राखिदिन्छु हैन। एक दुईटा सेपहरू अझ लिन्छु, सेप ल है। अब यो सेपहरू हामीले चाहिँ लिइसकेका छौँ र तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो पेज लेआउटमा चाहिँ जुन अरेन्ज सेक्सन भित्र छ, यदि मैले यो सेपलाई सिलेक्ट गरेँ भने हाम्रो पोजिसन चाहिँ इनेबल हुँदैछ। भनेपछि यो पोजिसनले चाहिँ बेसिकली के काम गर्छ भनेपछि हाम्रो जुन चाहिँ सेप हुन्छ त्यो सेपलाई चाहिँ कुन ठाउँमा प्लेस गर्ने। जस्तो यहाँ हेर्नुहोस् हैन, यसले चाहिँ हाम्रो राइट साइडमा, यसले चाहिँ सेन्टर साइडमा, यसले चाहिँ लेफ्ट साइडमा हैन, यसले चाहिँ फेरि सेन्टरको राइट साइडमा, के अरे लेफ्ट साइड राइट साइडमा लग्दैछ, यसले चाहिँ सेन्टरमा हैन, यसले चाहिँ फेरि
लेफ्ट साइडमा। अब यो किसिमले चाहिँ हामीले कुन ठाउँमा चाहिँ हाम्रो अब्जेक्टलाई राख्ने भन्ने कुरा चाहिँ हामी पोजिसनबाट गर्न सक्छौँ। र अर्को चाहिँ हाम्रो चाहिँ वार्प ट्याक्स छ। वार्प ट्याक्स भनेको चाहिँ हामी चाहिँ यसलाई चाहिँ हाम्रो जुन चाहिँ के छ अब्जेक्ट छ, यदि हामीले वार्प ट्याक्स स्क्वायर गऱ्यौँ जस्तो हामीले यहाँ चाहिँ हामी जहाँ राखेर पनि हाम्रो चाहिँ हातले चाहिँ सेट गर्न सक्छौँ हैन। अब यो पोजिसनको आधारमा त हैन, यो अब राइट लेफ्टमा नै लग्न सकिन्छ। र हामीले यसलाई जहाँ राख्नु पर्यो भने जस्तो मैले यहाँ कुनामा राख्नु पर्यो भने यहाँ पनि चाहिँ म के गर्न सक्छु, यसलाई एकैछिन है, जस्तो यहाँ कुनामा राख्नु पर्यो भने यहाँ पनि राख्न सक्छौँ हैन। जस्तो यहाँ राख्नु पर्यो भने यहाँ पनि राख्न सक्छौँ। जहाँ पनि हामीले यदि राख्नु पर्यो भनेपछि हामी चाहिँ के गर्छौँ, ट्याक्स यो ऱ्याप ट्याक्स गर्छौँ हैन। र यसपछि अर्को चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईले लेख्न सक्नुहुन्छ, यो एक फेरि यसलाई पनि म ट्याक्स ऱ्यापिङ गरिहाल्छु हैन, यसलाई पनि गरिदिन्छु हैन। ल यसलाई काटिदिन्छु एक फेरि। अब जस्तो यो चाहिँ हाम्रो यो बिङ फरवर्ड एकै फेरि जुन चाहिँ हाम्रो यो बिङ फरवर्ड सेन्टर टु ब्याक भन्ने छ। जस्तो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यसको कलर चाहिँ अलिकति म चेन्ज गरिदिन्छु, यसको कलरमा चाहिँ यो कलर राखिदिन्छु हामीलाई थाहा होस् भनेर हैन। जस्तो अब यहाँ चाहिँ हामीसँग के छ भनेपछि यो किसिमको चाहिँ हाम्रो जस्तो यहाँ बीचमा राख्नु पर्यो, यो चाहिँ अहिले के छ हाम्रो अगाडि छ हैन। यसलाई ब्याक सेन्ड टु ब्याक गर्यो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ, सेन्ड टु ब्याक गर्यो भने यो चाहिँ हाम्रो पछाडि जान्छ। तपाईले हेर्नुभयो जस्तो यसलाई मैले सेन्ड टु ब्याक गर्यो भने चाहिँ ल हेर्नुहोस् त्यो ट्याक्स चाहिँ अगाडि आइसक्यो। जस्तो यहाँ पनि हेर्नुहोस्, जस्तो यो छ मानौँ हैन। अहिले चाहिँ हाम्रो चाहिँ त्यो प्लस चिन्ह चाहिँ के छ पछाडितिर छ। यदि मैले यसलाई चाहिँ बिङ फरवर्ड बिङ टु फ्रन्ट गर्यो भने चाहिँ हाम्रो चाहिँ त्यो के भइहाल्यो, यो चाहिँ अगाडि आइसक्यो हेर्नुहोस्, यो चाहिँ पछाडि गइसक्यो हैन। जस्तो मैले यसलाई चाहिँ यो जुन चाहिँ एरो छ यसलाई चाहिँ मैले बिङ टु फ्रन्ट गर्यो भने चाहिँ यो चाहिँ अगाडि आउँछ हेर्नुहोस् हैन। यसलाई चाहिँ यदि मैले सेन्टर टु ब्याक गर्यो भने चाहिँ यो चाहिँ के हुन्छ पछाडितिर जान्छ। अब यी अब्जेक्टहरूलाई अगाडि पछाडि चाहिँ गर्नको लागि हैन, अगाडि पछाडि म्यानेज गर्नको लागि चाहिँ यो चाहिँ बिङ फरवर्ड र सेन्टर टु ब्याकको युज हुन्छ विशेष गरी। ल यसपछि चाहिँ हाम्रो चाहिँ सिलेक्सन पेन। सिलेक्सन पेनमा चाहिँ जस्तो हाम्रो यो के छ अब्जेक्टहरू छ हैन। अब अब्जेक्टहरूलाई चाहिँ सो हाइड गर्नको लागि विशेष गरी युज हुन्छ। जस्तो यो क्रस भन्छ, यसलाई मैले हाइड गर्छु, ल हेर्नुहोस् हाइड भइसक्यो यहाँ चाहिँ हैन। जस्तो यसलाई म सो गर्छु, यहाँबाट सो भइसक्यो। जस्तो डाउन एरो भन्छ, यो चाहिँ डाउन एरो हैन, यो डाउन एरोलाई मैले के गर्छु हाइड गर्छु, हाइड भइसक्यो, सो गर्छु, सो भइसक्यो। अनि रेक्टेंगल छ हामीसँग एउटा, यो चाहिँ रेक्टेंगल 1, यसलाई मैले हेर्नुहोस् हाइड गर्दै हराइसक्यो त। जस्तो यहाँबाट सो गर्छु, सो गर्छु। अब यो चाहिँ विशेष गरी चाहिँ यो सिलेक्सन पेन भित्र चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डकुमेन्टमा रहेका के अरे अब्जेक्टहरूलाई हैन अर्थात् सेपहरूलाई सो हाइड गर्नको लागि चाहिँ यसको विशेष युज हुन्छ। जस्तो सोल गरिरहेछ, सो छ, हाइड गरिदियो भने सबै हराउँछ हेर्नुहोस् हैन, सोल गरिदियो भने सबै सो भइरहेछ हैन त्यस्तो। यसपछि चाहिँ हाम्रो चाहिँ अलाइन भन्ने छ, अलाइनमेन्ट। अलाइनमेन्टले चाहिँ विशेष गरी के हुन्छ भनेपछि अलाइनमेन्ट भित्र चाहिँ जस्तो मैले यहाँ यो सबैलाई सिलेक्ट गर्छु शिफ्टसँग ल है। जस्तो अलाइन टप भन्छ हैन, ल हेर्नुहोस् माथितिर सबै चाहिँ मिलिसकेको छ टपमा हैन। जस्तो अब यसपछि अलाइन सेन्टर गर्छु हेर्नुहोस् हैन, सबै चाहिँ बीचमा मिलिसकेको छ हैन। अलाइन टप त त्यो त भइ नै हाल्यो। जस्तो अलाइन लाइट भन्छ के अरे राइटमा मिलिसकेको छ त्यो पेजको चाहिँ के अरे त्यो अलाइन लेफ्ट भन्छु, यहाँ लेफ्ट साइडमा मिलिसकेका छन् ती सबै। जस्तो यसलाई यहाँ राख्छु, यसलाई यहाँ राख्छु। अनि जस्तो अलाइन मिडल भनिएको छ हैन, यसको तलतिर गइसकेको छ। एकै फेरि मैले सिलेक्ट गरेको छैन, यसलाई भने हैन तिनटैलाई। जस्तो अलाइन मिडल भनिएको छ, सबै चाहिँ के बीचमा मिडलमा चाहिँ मिलिसकेका छन् हैन। अब यो किसिमले चाहिँ अब्जेक्टहरूलाई अलाइनमेन्ट गर्नको लागि यो अलाइनको युज हुन्छ हैन, फरक फरक अनुसारले। र यसपछि चाहिँ हाम्रो चाहिँ ग्रुप जस्तो सिलेक्ट मैले चाहिँ अहिले के गरिरहेको छु भन्दाखेरि हाम्रो चाहिँ सबै अब्जेक्टहरू के छन् फरक फरक छन्। र मैले के चाहन्छु भन्दाखेरि यी सबै अब्जेक्टहरूलाई ग्रुप गरेर एउटा अब्जेक्ट बनाउनको लागि मैले सबैलाई सिलेक्ट गर्नु पर्यो, ग्रुप गरिदिनु पर्छ। ल हेर्नुहोस् ग्रुप गरिसकेपछि हाम्रो सबै अब्जेक्टहरू चाहिँ के भइसकेका छन्, मिलिसकेका छन्। र अब हामी चाहिँ यिनीहरूको साइजलाई एक किसिमले बढाउन सक्छौँ हैन, सँगै सबैको साइजलाई बढाउन सक्छौँ र घटाउन सक्छौँ। र अनग्रुप गर्नको लागि यहीँबाट हामीले अनग्रुप गर्यो भने चाहिँ फेरि हाम्रो चाहिँ के भइहाल्छ, सबै अब्जेक्टहरू चाहिँ हाम्रो फरक फरक यहाँ देखाइहाल्छ। जस्तो मैले रोटेट गर्छु हेर्नुहोस्, यसलाई यहाँ रोटेटको युज के हुन्छ भनेपछि जस्तो लेफ्ट 90 मा
राइट 90 मा हैन, फ्लिप भर्टिकल गऱ्यो भने ठाडो जान्छ, फ्लिप होरिजेन्टल भने तल जान्छ। यस्तै यसमा पनि हेर्नुहोस्, यता रोटेट 90 मा यो हैन, फेरि फ्लिप होरिजेन्टलमा यो घुम्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हैन यो अब्जेक्टलाई घुमाउनुको लागि विशेष यसको युज हुन्छ रोटेटको चाहिँ हैन। जस्तो ल हेर्नुहोस् हैन। र यसपछि चाहिँ हाम्रो अर्को के छ भन्दाखेरि, ल यति नै छ अब यसमा त्यो अब्जेक्ट। हुन्छ साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु र हाम्रो युट्युब च्यानललाई। थ्याङ्क्स फर वाचिङ, धन्यवाद।